फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा? यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो, स्पष्ट छ। केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4 मन्त्रालय, सदनमा विरोध, सडकमा पुतला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यसबिचमा 4 महिनाका बिचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न? राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन? मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित, यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ, तर मैले एउटा उद्घाटन, औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्ने छन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान, एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, 4-4 मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, 2 ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ, खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्र पत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो, व्यक्तिका रूपमा, पार्टीका रूपमा होइन, सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो, 2 ठुला राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो, सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। पहिलोपटक सरकारमा जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्व हुँदैछ भने थाहा पाएपछि उहाँसँग गरेको यो कुरा सम्मानित सदनलाई बताउन चाहन्छु। मैले उहाँलाई स्पष्ट भनेको थिएँ, म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, उहाँको राजनीतिक इतिहासमा प्रश्नहरू छन्, उहाँको भविष्य उहाँले चिन्ता गर्ने कुरा हो, तर वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धतामा र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु। मैले भने इतिहासमा प्रश्नहरू छन्, भविष्य मेरो चिन्ताको विषय होइन, तर वर्तमानमा सुशासनका मुद्दामा गर्न खोजिएका काममा जसरी पहिलो दिन उहाँलाई भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, हामी राजनीतिको सुरुवातमा छौँ, यो सङ्गमलाई वास्तवमा पुराना नेताहरूसँग बसेर हामीले काम गर्दा मात्र होइन, सँगै तस्विर खिच्दा पनि हामीले हाम्रा शुभचिन्तकहरूले गाली गरिरहेका छन्, तर मुलुकलाई निकास दिने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुँदैन? तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँको उत्तरार्ध र हाम्रो शुभारम्भले एउटा राम्रो सङ्गम दिन सक्यो भने मुलुकमा सुशासनको एउटा नयाँ आयाम कायम हुन्छ। तपाईँ तयार हो भनेर उहाँलाई सोधेपछि, उहाँ तयार हो भनिसकेपछि हामीले दलमा छलफल गरेर, हामी कुरेर बसेर असल बनेर होइन, सँगै काम गरेर केही न केही योगदान दिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आएका थियौँ।
त्यो प्रतिबद्धतामा उहाँ आजका मितिसम्म कायम हुनुभएको छ। र यसैलाई अगाडि बढाउनको निमित्त योभन्दा अगाडि सरकारमा सहभागी हुँदाखेरि हामीसँग त्यति धेरै समय थिएन, सम्मानित अदालतको आदेशले मैले पदबाट मुक्त हुनु पर्यो, म पदबाट मुक्त भएसँगै पार्टीले पनि सरकार छोड्ने निर्णय गर्यो, हामीले चाहेको र कयौँ चिजहरू गर्न सकेका थिएनौँ। यसपटक चेकलिस्ट सहित आएका थियौँ, तर त्यही चेकलिस्टलाई कसै न कसैले फेक लिस्ट पनि भनेका छन्। म स्पष्ट पार्न चाहन्छु के गर्यो चार महिनामा भनेर, हामी आफै सन्तुष्ट छैनौँ। हामीले आफैलाई जुन अवस्थामा सोचेका थियौँ, जति काम गर्न सक्छौँ भनेका थियौँ, हामी हाम्रो मूल्याङ्कनमा सन्तुष्ट छैनौँ। तर यो तिन महिनामा, चार महिनाको अवधिमा, जतिखेर संसदमा 2.5 महिनासम्म निरन्तर ठगीको आरोप लागिरह्यो, सडकमा पुतला जलिरह्यो, त्यस्तो अवस्थाका बिच अदालतमा मुद्दाका मुद्दा ठेली, प्रहरी कार्यालयहरूमा सधैँभरि कहीँ न कहीँ निवेदनका कुरा लिएकै बिचमा पनि, एडिटोरियल र फ्रन्ट पेजहरू भरिभराउ भएको परिप्रेक्ष्यमा पनि हामीले नेपाली जनताको पक्षमा इमान्दार भएर काम गऱ्यौँ। म यति चाहिँ सम्मानित सदनलाई भन्न चाहन्छु, के गर्यौँ कसो गर्यौँ गर्न धेरै सकिन्थ्यो होला, तर यही 3 महिनाको अवधिमा हामीले कुनै समय यही सम्मानित सदनको सभामुखको आसनमा आसीन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुनकाण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरूको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यो। फरार भने एका दिपेश पुन लगायत, कालीबहादुर खाम लगायत, र पछिल्लो समय प्रतीक थापा, हामी यही सदनमा बसेर हेरिरहनेछौँ। हल्ला सुनिएअनुसार माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ अरे, सुनेअनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9,000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नुभएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4 मन्त्रालय, सदनमा विरोध, सडकमा पुतला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यसबीचमा 4 महिनाका बिचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ, विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख मध्ये यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन।
सुरुवात मबाट गर्छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न दिन, कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।